नमस्कार सबैजनालाई स्वागत छ हाम्रो यो इस्टिमेटिङको भिडियोमा। आज चाहिँ हामी इस्टिमेटिङ एन्ड कस्टिङ फर्स्ट अर्थात् सेकेन्ड इयर सेकेन्ड सेमको चाहिँ हामी यहाँ आज लिएर आएका छौँ। इस्टिमेटिङको चाहिँ युनिट 1 बाट हामीले युनिट 1 मा के पढ्नुपर्छ त त्यो भनेर हामी यहाँ डिस्कस गर्न गइरहेका छौँ। युनिट 1 को न्युमेरिकल चाहिँ हामीले पहिल्यै नै मैले पहिल्यै सिकाइसकेको छु अर्को योभन्दा अघिल्लो भिडियोमा। आज चाहिँ थ्योरी हेरौँ। सुरुमा न्युमेरिकल चाहिँ फिक्स्ड आउँछ, त्यो न्युमेरिकल त्यही भएर मैले पहिल्यै सिकाइसकेँ। त्यो यदि न्युमेरिकल हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिनेछु मैले, त्यसमा गएर हेर्नु होला। न्युमेरिकल चाहिँ आज चाहिँ हामीले इस्टिमेटिङ यो युनिट 1 मा चाहिँ के पढ्नुपर्छ त, कि इक्जाममा सोध्ने कस्तो कस्तो क्वेसन हुन्छ त आज हामी डिस्कस गर्न गइरहेका छौँ। अब फर्स्ट युनिट 1 भनेको इन्ट्रोडक्सन पार्ट हो। इन्ट्रोडक्सन पार्टमा अब डिफिनेसन अफ इस्टिमेटिङ। Estimating may be defining as the process of calculating the quantities and the cost of various items in the construction of work. Estimating भने के हो भन्दाखेरि डिफाइनिङ द प्रोसेस अफ क्यालकुलेट एन्ड क्वान्टिटिज भनेको क्वान्टिटिज चाहिँ क्यालकुलेट गर्ने, क्वान्टिटिज र कस्ट के सामान लाग्छ, कति सामान लाग्छ र कति पैसा लाग्छ एउटा कन्स्ट्रक्सन वर्क, एउटा केही काम गर्नको लागि, अथवा बिल्डिङ बनाउनु होस् अथवा ब्रिज बनाउनु होस्, जे कुरामा नि के स्ट्रक्चर बनाउनु छ भने त्यसमा लाग्ने क्वान्टिटिज के हो, सामानहरू के लाग्छ र कति कस्ट लाग्छ त, कति पैसा लाग्छ त हो, त्यसलाई थाहा पाउनु भनेको, त्यसलाई त्यो क्यालकुलेट गर्नु भनेकै हाम्रो इस्टिमेटिङ हो। बुझ्नुभयो नि। अब हाम्रो छ अर्को पर्पज अफ इस्टिमेटिङ छ है त, टु गिभ रिजनेबली एक्युरेट आइडिया अफ द कस्ट। इस्टिमेटिङ अब हामीले जानिसकेपछि चाहिँ के गर्ने त इस्टिमेटिङ, पर्पज चाहिँ हामी किन इस्टिमेटिङ गरिन्छ त भन्दाखेरि अब्जेक्टिभ्स भन्नु अझै पर्पज भन्नु अझै इम्पोर्टेन्स भन्दा पनि हल्का उस्तै हो, सबै सेम हुन्छ। अब हाम्रो पर्पज टु गिभ रिजनेबली एक्युरेट आइडिया अफ द कस्ट भनेको हामीलाई कति कस्ट लाग्छ त वर्क कन्स्ट्रक्सन काम गर्नको लागि, वर्क गर्नको लागि कति कस्ट लाग्छ त इस्टिमेटिङले थाहा पाउन सकिन्छ। एउटा भयो इस्टिमेट गिभ्स भेरियस टाइप्स अफ मेटेरियल रिक्वायर्ड, के सामान चाहिन्छ त, के सामान चाहिँदो रहेछ त्यो काम गर्नको लागि भन्ने कुराको पनि थाहा जानकारी हुन्छ हामीलाई। इस्टिमेट रिक्वायर्ड टु इन्भाइट टेन्डर्स भन्ने एन्ड कोटेसन्स टु एरेन्ज कन्ट्र्याक्ट भनेको टेन्डरहरू हुन्छ नि, आफैलाई पार्न सकिन्छ। इस्टिमेट यदि जाने भन्दा टेन्डर्सहरू हुन्छ नि, कामहरू त आफूलाई पार्न सकिन्छ, कन्ट्र्याक्टहरू मिलाउन सकिन्छ होइन। इस्टिमेट इज अल्सो रिक्वायर्ड टु कन्ट्रोल द एक्सपेन्डिचर ड्युरिङ द एक्जर्सन अफ वर्क भनेको मतलब इस्टिमेट इज अल्सो रिक्वायर्ड टु कन्ट्रोल द एक्सपेन्डिचर ड्युरिङ द एक्जर्सन अफ वर्क भनेको के भन्दाखेरि इस्टिमेटिङले के गर्छ त एक्सपेन्डिचर भनेको खर्चहरू चाहिँ के हुन्छ कन्ट्रोल गर्छ। इस्टिमेटिङ यदि जान्यो भने हामीले चाहिँ इस्टिमेटिङ गऱ्यो भने खर्च त जोगिने भयो नि त, यति लाग्छ भने हामीलाई थाहा भइसकेपछि त एक्स्ट्रा खर्च बाहिरी गर्नु परेन। इस्टिमेट गिभ्स भेरियस क्याटेगोरिज अफ लेबर रिक्वायर्ड। अब कस्तो काम गर्दैछौ त, कस्तो टाइपको काम गर्दै हो त हामीले, हो त्यो काम गर्दा चाहिँ कस्तो कस्तो टाइपको लेबरहरू चाहिन्छ। अब लेबर भनेको हाम्रो स्किल्ड अनस्किल्ड हुन्छ, स्किल्ड लेबर छुट्टै स्किल्ड अनि एउटा अनस्किल्ड हुन्छ। हो त्यसको लागि चाहिँ कतिवटा स्किल चाहिन्छ, कति अनस्किल्डहरू लेबर चाहिन्छ, हो त्यो चाहिँ हामीले थाहा पाउन सकिन्छ। इस्टिमेट डिसाइड वेदर त्यो प्रपोज्ड प्लान म्याच द फन्ड्स एभाइलेबल अर नट। इस्टिमेट गऱ्यो भने चाहिँ अब हामीले प्लान हुन्छ नि, हुन्छ नि, त्यो अनुसार चाहिँ हाम्रो पैसा छ कि छैन, हुन्छ नि, पैसा अनुसार चाहिँ हाम्रो त्यो प्लान म्याच गरेछ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ। हामीसँग जस्तै 30 लाख छ अरे, 30 लाखको एउटा कुनै बिल्डिङको अब इस्टिमेट गर्न पऱ्यो भने चाहिँ हो त्यो कुरा चाहिँ मिलेको छ किन, हाम्रो इस्टिमेट त गरियो, पैसाको अनुसार चाहिँ मिलेछ कि छैन इस्टिमेटले चाहिँ हो थाहा पाउन सकिन्छ। इस्टिमेट गिभ्स एन आइडिया अफ टाइम रिक्वायर्ड फर कम्प्लिसन अफ वर्क। अब यति समयमा सकिन सक्छ भन्ने कुराको नि ज्ञान हुन्छ इस्टिमेटिङले। अब यो चाहिँ पर्पज अफ इस्टिमेटिङ पनि इक्जाममा इम्पोर्टेन्ट क्वेसन, ट्रिपल टिक भनेको इम्पोर्टेन्ट मस्ट इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट यो इक्जामको लागि पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुन्छ। त्यसो गरेर हाम्रो अर्को छ भन्दाखेरि हल्का सर्ट डिफिनेसन इस्टिमेटेड कस्ट र एक्चुअल कस्ट भन्ने छ। इस्टिमेटेड कस्ट त्यसलाई थ्योरिटिकल कस्ट पनि भन्छ। कस्ट क्यालकुलेटेड बिफोर कमेन्समेन्ट अफ वर्क इज एस्टिमेटेड कस्ट भनेको काम हुनुभन्दा अगाडि नै हामीले त्यो गरेको हुन्छ नि, इस्टिमेट गरेको हुन्छ नि, हामी यति जति लाग्छ काम गर्दाखेरि, हो त्यो कस्टलाई चाहिँ हामीले इस्टिमेटेड कस्ट भनिन्छ। भने एक्चुअल कस्ट भनेको चाहिँ रियल कस्ट भनेको काम सकिसकेपछिको कति लाग्यो त कस्ट, हो त्यसलाई कस्टलाई चाहिँ रियल कस्ट भनिन्छ अथवा एक्चुअल कस्ट भनिन्छ। त्यसै गरी अब हाम्रो यहाँ मोस्ट इम्पोर्टेन्टहरू छन्, के छन् भन्दाखेरि डिफिनेसन अफ टर्म्स भनेको यो च्याप्टरमा टर्म्सहरू छ। टर्म्सहरू चाहिँ हामीलाई याद गर्नु पर्ने हुन्छ। के टर्म्स, एउटा एडमिनिस्ट्रेटिभ एप्रुभल भन्ने छ। एडमिनिस्ट्रेटिभ एप्रुभल भने के हो त भन्दाखेरि यहाँ पढौँ, फर एभ्री वर्क इट इज नेसेसरी टु अब्टेन एप्रुभल फ्रम एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट। द फर्मल एक्सेप्टेन्स अफ द proposal by authority is termed as administrative approval. After receiving the administrative approval, detailed drawings, design and estimated cost etc. are prepared by the engineering department.
अब के हो भन्दाखेरि एडमिनिस्ट्रेटिभ एप्रुभल भन्ने के हो त यो बुझ्नु जरुरी छ। यो के हो भन्दाखेरि हामीले केही काम गर्न लाग्छौँ भने काम गर्नुभन्दा अगाडि एउटा एप्रुभल भनेको एप्रुभल भनेको हुन्छ नि हजुरहरूलाई के भन्छ भन्दाखेरि त्यसलाई नेपालीमा के भन्छ स्वीकृति भन्छ। एप्रुभल भनेको होइन स्वीकृति लिन पर्यो। स्वीकृति पाइसकेपछि काम गर्न हो। त्यो पाइसकेपछि चाहिँ द फर्मल एक्सेप्टेन्स अफ प्रपोजल भनेको त्यो प्रपोजलको चाहिँ स्वीकृति पाइसकेपछि चाहिँ बल्ल के हुन्छ त काम गर्न अब डिटेल्स ड्रइङहरू अब त्यसको लागि कस्तो कस्तो ड्रइङहरू बनाउनुपर्छ डिजाइन गर्ने कस्टहरू चाहिँ इस्टिमेटेड कस्ट कति लाग्छ हो त्यो कुरा चाहिँ हामीले गर्न सकिन्छ। त्यो चाहिँ कसले गर्ने भन्दाखेरि इन्जिनियरिङ डिपार्टमेन्टले गर्ने। एप्रुभल एडमिनिस्ट्रेटिभ एप्रुभल भनेको यही हो। त्यसै गरी अर्को छ एडमिनिस्ट्रेटिभ एप्रुभल पछि टेक्निकल स्याङ्सन भन्ने हुन्छ। टेक्निकल स्याङ्सन भनेको एडमिनिस्ट्रेटिभ एप्रुभलसँग अलिअलि लिङ्क छ। आफ्टर रिसिभिङ अफ एडमिनिस्ट्रेटिभ एप्रुभल अर डिटेल इस्टिमेट इज फर्दर एप्रुभड बाई द competent technical authority of the engineering department empowered by the government which ensure that the proposals are structurally sound and the estimate is accurately calculated based on the adequate data। यो के हो भनेको के हो भन्दाखेरि हेर्नु है त एडमिनिस्ट्रेटिभ रिसिभ अब हामीले रिसिभ गरिसकेपछि चाहिँ बल्ल अब डिटेल इस्टिमेट चाहिँ गरिन्छ। अब यो डिटेल कसले गर्छ त भन्दाखेरि टेक्निकल अथोरिटी अफ इन्जिनियरिङ डिपार्टमेन्ट भनेको इन्जिनियरिङ डिपार्टमेन्ट टेक्निकल अथोरिटीले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ इम्पावर गरेको हुन्छ। गभर्मेन्टले लगाएको हुन्छ। हुज इन्स्योर द्याट द प्रपोजल्स आर स्ट्रक्चरली जुन चाहिँ प्रपोजल छ त्यो चाहिँ हजुरको हुन्छ नि स्ट्रक्चरली साउन्ड भनेको एन्ड इस्टिमेट इज एक्युरेटली क्यालकुलेटेड भनेको इस्टिमेट चाहिँ अब कामसँग चाहिँ वर्कसँग चाहिँ मिलेको छ भनेर चाहिँ चेक गर्ने। सच स्याङ्सन इज नन एज टेक्निकल स्याङ्सन एन्ड सुल बी टेकन बिफोर इन्भाइटिङ टेन्डर्स टु एक्जिक्युट द वर्क भनेको यो चाहिँ हामीले टेन्डर्स पार्नुभन्दा अगाडि नै यसलाई के गर्नु पाउनुपर्छ बल्ल चाहिँ काम गर्न सकिन्छ। त्यसपछि चाहिँ बुझ्नुभयो नि। त्यसैअनुसार चाहिँ हाम्रो क्यापिटल कस्ट छ। टोटल कस्ट अफ अ प्रोजेक्ट निडेड टु ब्रिङ अ प्रोजेक्ट अप्रुभल इज कल्ड क्यापिटल कस्ट भनेको हजुरको टोटल कस्ट कति लाग्छ त बनाउनलाई चाहिँ हो त्यो कस्टलाई चाहिँ क्यापिटल कस्ट भनिन्छ। जुन कस्टले गर्दा चाहिँ प्रोजेक्ट चाहिँ हुन्छ नि बल्ल काम गर्न अब अप्रुभल हुन्छ सुरु हुन्छ हो त्यसलाई चाहिँ क्यापिटल कस्ट भनिन्छ। क्यापिटल कस्ट एसोसिएटेड विथ एक्सपेन्डिचर on land acquisitions, construction equipment, plant material, labor, fixtures and fitting, consultant fees, insurance, etc. यो भित्र चाहिँ क्यापिटल कस्ट भित्र चाहिँ सबै यो पर्छ। कन्स्ट्रक्सन अब इक्विपमेन्टहरू भनेको सामानहरू, मेटेरियल लेबर, मेटेरियल भने सामान, मेटेरियल भनेको हजुरको के लाग्छ त सिमेन्ट हुन्छ नि लाग्छ नि त घरमा इट्टा सिट्टा पानी। इक्विपमेन्ट भनेको चाहिँ बनाउँदाखेरि अब हामीले अब के भन्छ मसला घोल्ने मेसिन हुनसक्छ कि अरू मेसिनहरू कम्प्याक्टिङ गर्ने भाइब्रेटिङ मेसिनहरू इक्विपमेन्ट प्लान्ट भन्छ त्यसलाई चाहिँ लेबरहरू हुनसक्छ हुन्छ नि। अब फीहरू दिनपर्छ कसलाई ट्याक्सहरू लाग्न सक्छ फीहरू अब ओभरचार्ज हुनसक्छ कन्टिन्जेन्सीहरू हुनसक्छ हो त्यो क्यापिटल कस्ट यो सबै टर्म्सहरू चाहिँ क्यापिटल कस्टभित्र पर्छ। त्यसै गरी अर्को छ अब सेड्युल्स अफ रेट भन्ने छ। सेड्युल अफ रेट भनेको लिस्ट अफ आइटम युज इन कन्स्ट्रक्सन अफ वर्क अफ विथ युनिट मेजरमेन्ट एन्ड इट्स रेट के हो त अब आइटम युज इन डिस्क्रिप्सन अफ वर्क भनेको छ। यो टेबललाई चाहिँ अलिक याद गर्नुपर्छ। टेबल यो भित्रको पुरै नलेखे पनि हजुरको हल्का फुल्का अर्थोकेन एक्सकाभेसन यो चाहिँ हामीले काम गर्ने ब्रिक एन्ड फ्ल्याट सोलिङ पिसिसी गर्नुपर्छ। फर्स्ट क्लास ब्रिक ओकेन 1:4 सिमेन्ट स्यान्ड मोटार। अब यो हाम्रो यो सेड्युल अफ रेटमा चाहिँ के लेखिन्छ भन्दाखेरि हजुरको यो युनिट लेखिन्छ र रेट मात्रै लेखिन्छ एमाउन्ट लेखिँदैन। युनिट र रेट चाहिँ जुनमा इन्भल्भ छ नि त्यसलाई चाहिँ हामीले सेड्युल अफ रेट भनिन्छ। मैले भनिसकेँ लिस्ट अफ आइटम युज इन कन्स्ट्रक्सन विथ युनिट अफ मेजरमेन्ट। युनिट अफ मेजरमेन्ट भनेको यो युनिटहरू भयो एन्ड इट्स रेट भनेको कति रेट हो त हो त्यसको अब हामीले एउटा चाहिँ बनाउने टेबललाई चाहिँ हामीले सेड्युल अफ रेट भनिन्छ। त्यसै गरी अर्को छ यो टेबल चाहिँ हजुरले इक्जाममा बनाउँदा पनि हुन्छ सर्ट नोटमा सोध्यो भने। अब अर्को छ हाम्रो के छ भन्दाखेरि एब्स्ट्र्याक्ट अफ कस्ट भनिन्छ। डिटेल डकुमेन्ट प्रिपेयर्ड बाई द डेभलपर्स टु फाइन्ड आउट द डिटेल कस्ट अफ प्रोजेक्ट भनेको एउटा यो पुरा डिटेल विस्तृत डकुमेन्ट हो जहाँ चाहिँ डेभलपरहरूले चाहिँ के गर्छ त डिटेल कस्ट चाहिँ थाहा पाउन सकिन्छ कति लाग्छ भनेर हेर्नु है त। यो टेबल हेरेर पनि थाहा पाउन सकिन्छ थ्योरी। आइटमहरू भयो अर्थो अब यो युनिट भयो यो रेट भयो यो क्वान्टिटी कति लाग्छ क्वान्टिटी भयो यो रेट भयो। अब रेट यदि क्वान्टिटी इन्टु रेट भनेको त एमाउन्ट आइहाल्यो। यदि एमाउन्ट थाहा भयो वर्क चार्ज इस्टाब्लिसमेन्ट दियो कन्टिन्जेन्सी भयो छुट्टै भ्याट लाग्यो। अब यदि टोटल यो भनेको चाहिँ हाम्रो के हो कस्ट हो नि त यो भनेको त हो यो कस्ट चाहिँ थाहा पाउन सकिन्छ। एक्सट्राक्टेड कस्ट भनेको के त टु फाइन्ड आउट द डिटेल कस्ट अफ दि प्रोजेक्ट भनेको प्रोजेक्टको चाहिँ डिटेल कस्ट थाहा पाउने भनेको एब्स्ट्र्याक्ट अफ कस्ट हो। यो चाहिँ यस्तो यसको चाहिँ स्पेसिमेन यस्तो हुन्छ
इक्जाममा बनाउनु होला सोध्यो भने सर्ट नोटमा। त्यसै गरी अर्को छ हाम्रो बिल अफ क्वान्टिटी भन्ने छ। बिल अफ क्वान्टिटी भनेको इट इज डिटेल डकुमेन्ट प्रिपेयर्ड बाई द डेभलपर्स सेम एज एक्सपर्ट अफ कस्ट बट रेट एन्ड एमाउन्ट इज लिभ ब्याक एन्ड फर फिलिङ बाई द कन्ट्र्याक्टर। बिल अफ क्वान्टिटी भनेको के हो भन्दाखेरि यस्तो त हुन्छ, यस्तो यो यस्तो यस्तो यो हुन्छ, तर यहाँ रेटहरू चाहिँ रेट र एमाउन्ट चाहिँ खाली हुन्छ। त्यो चाहिँ कसले भर्छ भन्दाखेरि कन्ट्र्याक्टरले भन्छ, कन्ट्र्याक्टरले भर्ने हो त्यसमा चाहिँ। यसलाई भन्छ बिल अफ क्वान्टिटी भन्छ यसलाई चाहिँ। एक्सट्रा कस्टसँग चाहिँ मिल्दोजुल्दो हो, तर एमाउन्ट र रेट र एमाउन्ट चाहिँ कसले भर्छ भन्दाखेरि कन्ट्र्याक्टरले भर्ने हो बिल अफ क्वान्टिटीमा चाहिँ। बुझ्नुभयो नि। अब अर्को छ हाम्रो कन्टिन्जेन्सी भन्ने छ। इम्पोर्टेन्ट टर्म हो यो, न्युमेरिकल पनि कन्टिन्जेन्सी भनेर हामीले त्यो युज गरेका थियौँ। कन्टिन्जेन्सी रिफर टु द कस्ट इन पर्सेन्ट अफ अ कन्ट्र्याक्ट भ्यालु फर अनप्रेडिक्टेबल चार्ज। भनेको हामीलाई थाहा नभएको, हामीले चाहिँ यति चार्ज लाग्छ भन्छौँ, तर त्योभन्दा अलिक अर्कै बढी चार्ज लगाइदिन सक्छ हो, त्यसलाई चाहिँ हामीले काममा चाहिँ त्योभन्दा बढी चार्ज लाग्न सक्छ हो, त्यसलाई चाहिँ हामीले कन्टिन्जेन्सी भनिन्छ। यो प्रायः कति लिन्छ भन्दाखेरि 3 to 5% अफ टोटल कस्ट अफ आइटम। यो चाहिँ टोटल अफ कस्टको चाहिँ 3 देखि 5% चाहिँ हामीले कन्टिन्जेन्सी लिइन्छ हो। यो बुझ्नु होला। प्लिन्थ एरिया भनेको हजुरलाई थाहा नै छ। प्लिन्थ एरिया भनेको इन्टायर एरिया अकुपाइड बाई दि बिल्डिङ इन्क्लुडिङ कार्पेट एरिया, सर्कुलेसन एरिया, वाल एरिया, पर्च विदाउट क्यान्टिलिभर, कभर अफ स्टेयर। इट डजन्ट इन्क्लुड बाल्कनी, प्लेटफर्म विदाउट कभर टेरेस एबभ फ्लोर। यो भनेको के भन्दाखेरि प्लिन्थ एरिया भनेको हजुरको के इन्क्लुड हुन्छ एउटा कार्पेट एरिया, कार्पेट देखाउने ठाउँ, सर्कुलेसन एरिया भनेको खाली प्यासेजहरू भयो होइन, बुझ्नुभयो नि। स्टेयर भयो, वाल एरिया भनेको भित्ताहरूको एरिया, अब पर्च भनेको अलिक हल्का त्यो खाली ठाउँ हुन्छ नि, यसो टक्क पर्च भनेको कौसी टाइपको हुन्छ नि हजुरको, यसो सट्ट निक्लेको हुन्छ नि आधी हो, त्यसलाई चाहिँ पर्च भनिन्छ। अनि त्यसपछि कभर अफ स्टेयर भनेको त सिँढीको माथिपट्टि त हाम्रो हुन्छ नि त केही हो, त्यसलाई त्यो इन्क्लुड हुन्छ। प्लिन्थ एरिया भने चाहिँ यति हो, तर यसलाई के इन्क्लुड हुँदैन, बाल्कनीहरू हुँदैन, प्लेटफर्म हुँदैन, खाली ठाउँहरू। यो चाहिँ प्लिन्थ एरिया भनेको चाहिँ कार्पेट एरिया भयो, सर्कुलेसन एरिया भयो, वाल एरिया भयो, पर्च एरिया, बुझ्नुभयो नि। यदि चाहिँ पर्छ। कार्पेट एरिया भनेको अब के भन्दाखेरि कार्पेट एरिया इज द एरिया इन्क्लोज्ड विथिन इट्स वाल्स द्याट इज एक्चुअल एरिया टु ले द कार्पेट। भनेको कार्पेट दछ्याउने हजुरको हुन्छ नि हो, त्यसलाई चाहिँ कार्पेट जहाँसँग चाहिँ हामीले कार्पेट दछ्याइन्छ भनेको। जस्तै एरिया भनेको चाहिँ वालहरू हुन्छ नि हजुरको, चारपट्टि वालभित्रको जुन एरिया हुन्छ नि त्यसलाई त हामीले कार्पेट एरिया भन्ने हो। जस्तै यो फिगर हेरेर नि बुझ्न सक्नुहुन्छ। यहाँदेखि यहाँ भनेको यो भित्तादेखि यो भित्ता यो टोटलै प्लिन्थ एरिया भनिन्छ भने कार्पेट एरिया भनेको भित्र यति मात्रै, यति यहाँ भित्रको यति भित्र हो नि त। यो रुम हो भने रुमभित्रको यो एउटा वाल भयो, यो वाल अर्को वाल भित्रदेखि हो नि त हामीले कार्पेट लगाउँदा यहाँदेखि, यसलाई चाहिँ कार्पेट एरिया भनिन्छ। त्यसैसँग छ अर्को हाम्रो छ वर्क चार्ज इस्टाब्लिसमेन्ट भनिन्छ यो च्याप्टरमा। वर्क चार्ज इस्टाब्लिसमेन्ट भनेको ड्युरिङ द कन्स्ट्रक्सन अफ प्रोजेक्ट कन्सिडरेबल नम्बर्स अफ स्किल्ड सुपरभाइजर्स, वर्क एसिस्टेन्ट्स, वाचमेन etc. are employed on temporary basis. The salaries of this person are drawn from wholesome amount allotted towards the work charge establishment. Work charge establishment is charged directly. अनि त्यसपछि एमाउन्ट अफ टु भनेको यो सम भनेको है, यो सम भनेको टोटल सम भन्दा नि हुन्छ यसलाई। एमाउन्ट अफ 2 to 2.5% अफ टोटल कस्ट अफ आइटम इज प्रोभाइडेड एज द वर्क चार्ज इस्टाब्लिसमेन्ट। एलएस भनेको लमसम एमाउन्ट अफ 2 to 2.5% अफ टोटल कस्टको चाहिँ हामीले कति लिन्छ भन्दाखेरि 2 to 2.5% चाहिँ वर्क चार्ज इस्टाब्लिसमेन्ट लिन्छ। के हो भन्दाखेरि हजुरको यो लेबरहरूलाई दिने, सुपरभाइजरहरूलाई दिने हुन्छ नि, काम गर्ने वाचम्यानहरू, एसिस्टेन्ट्सहरू हुन्छ नि, काममा हेर्नेहरू, त्यहाँ हेर्ने वर्कहरू हेर्ने वाचम्यानहरू हुनसक्छ राखेको। टेम्पोरेरी बेसिस त जहिले पनि हुँदैन, टेम्पोरेरी कहिलेकाहीँ बस्ने हो। त्यो चाहिँ हामीले 2 to 2.5% चाहिँ टोटल कस्ट चाहिँ छुट्याइएको हुन्छ। त्यो भनेको चाहिँ हाम्रो वर्क चार्ज इस्टाब्लिसमेन्ट हो। अब च्याप्टर 1मा पढ्नुपर्ने यति हो। थ्योरी भनेको हजुरलाई अब यो च्याप्टरबाट धेरै सोधिराख्ने भनेको थ्योरी पनि सोध्छ, अनि यो के अरे सर्ट नोटबाट सोध्छ। सर्ट नोटमा सोध्ने भनेको हजुर यो डिफिनेसन अफ इस्टिमेटिङ भनेको त सुरुमै सोध्न सक्छ, क्वेसनमा 8 मार्क्सको क्वेसनमा सोध्न सक्छ। पर्पज अफ इस्टिमेटिङ, डिफिनेसन अफ इस्टिमेटिङ भनेर चाहिँ। अब यिनीहरू एडमिनिस्ट्रेटिभ एप्रुभलहरू चाहिँ, टेक्निकल स्याङ्सन मैले भने नि जुनसुकै, यिनीहरू चाहिँ सर्ट नोटहरूमा सोध्छ। बुझ्नुभयो नि हजुरको, सर्ट नोटहरूमा चाहिँ सोध्ने हो सबै। अहिले मैले यो भने यो अगाडि चाहिँ यो डिफिनेसन अफ इस्टिमेट र पर्पज अफ इस्टिमेटिङहरू चाहिँ हजुरको केमा सोध्छ भन्दाखेरि 8 मार्क्सको क्वेसनमा सोध्न सक्छ। डिफाइन इस्टिमेटिङ, राइट द पर्पज अफ इस्टिमेटिङ भनेर सोध्न सक्छ। बुझ्नुभयो नि हो। यति नै हो च्याप्टर 1मा, यति छ। न्युमेरिकल हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। यदि हेर्नु भएको छैन भने फेरि पनि
भन्न चाहे लिङ्क चाहिँ डिस्क्रिप्सनमै छ। यदि केही बुझ्नु हुँदैन भने न्युमेरिकलमा थ्योरीमा केही बुझ्नु भएन भने फेसको लिङ्क इन्स्टाग्रामको लिङ्क छ डिस्क्रिप्सनमा, त्यहाँ गएर हामीलाई नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। आजलाई यति नै, हस्त, धन्यवाद।